Namaste, Yoni. Swagat sa PYL show ma. This be Pasang Yonzon Lama. You're watching Yo Television HD. Ra as a jun controversy hizo dekhin suru bhayo. Gbob ra maako paryar bich. As a ukta controversy ko bare ma maile Gbob ra ANTF ko founder Nimsang lai nimta dieko chu. Definitely Gbob ko yo pahilo interview ho. Wahale aile sabai interview dinu bhayeko chaina. Ra yo controversy pachi waha pahilo choti television marfat bolde hununcha ra sambhavata waha ko yo pahilo national television interview pani ho ra sath sathai ANTF mathi pani dherai dherai aula utheko cha yo bishay ma pani ma aaja ANTF ko founder sanga khulera kura khani garne chu ra aaja jasari Gbob le afnai aama bua mathi manhani ko mudda dair gareko cha yo bishay ma aaja khulera kura khani garchu ra waha ko version ke auncha किनभने वन साइडेड भर्जन आइसकेको छ मिडियामा हिजो र आज Gbob र ANTF को फाउन्डर निमसाङले के कुरा राख्नुहुन्छ अन्त्यसम्म हेर्नु होला सो लेडिज एन्ड जेन्टलमेन लेट्स वेलकम ट्यालेन्टेड र्यापर Gbob एन्ड फाउन्डर अफ ANTF निमसाङ All right, Gbob. All right, Nimsang. Welcome to PYL show. Dhanyawad dai. Thank you. त्यो एउटा एक्सक्लुसिभ कुरा हो र आज तपाईहरुले चाहिँ यो कन्ट्रोभर्सीको बारेमा भित्री मनबाट खुलेर सबै कुराहरु अगाडि राख्नुहुन्छ भन्ने चाहिँ आश छ श्योर सो लेट मी स्टार्ट विथ निमसाङ किनभने तपाई फाउन्डर हुनुहुन्छ ANTF को ANTF लाई अहिले धेरै आरोप आइराखेको छ अहिले जुन कन्ट्रोभर्सी आयो जसरी Gbob ले आफ्नो आमा बुवा माथि मुद्दा हालेको छ हैन यो कन्ट्रोभर्सी को चाहिँ खास जड कहाँबाट सुरु भयो खास आई थिंक यो कन्ट्रोभर्सी सबै पैसा हो के अब मान्छे सोच्छ अब Gbob भाइ अब उ गर्छ सबैले उलाई अब पुश गरिरहेछ नि त अब त्यसमा अब फर एक्जामपल अब ट्री इन्टरटेनमेन्टहरूले पनि लगेर युज गर्यो राति त्यतिकै छोड्यो फेरि ANTF को मान्छे गएर Gbob लिएर आउनु परेको थियो राति पनि अनि फेरि भोलिपल्ट हामीले घर पुऱ्याइदियो अब घरको मान्छेले नि फेरि हामीलाई नै ब्याग पठाइदियो कि ओके अब हामीसँग त्यो कन्भर्सेसनहरूको रेकर्डिङहरू पनि छ त्यो हजुरहरूलाई पनि पठाइदिन्छु के कहाँ पठाउनु पर्ने हो कसलाई दिनुपर्ने हो चाहेको खण्डमा हामी देखाउँछौँ भने प्रुफ तपाईँहरूबाट लिएर ओके जस्तो ट्री एन्टरटेनमेन्ट भन्नुभयो तपाईँले होइन हजुर जहाँबाट चाहिँ अहिले भर्खर उहाँको गीत फाइनली भेटियो पनि आएको छ जुन ANTF सँग कुनै पनि रिलेसन त छैन होइन यो यो ट्री एन्टरटेनमेन्टबाट नै यो इस्यु क्रिएट भएको खास तपाईँले भन्नु खोजेको छ अब उसको मम्मीहरू उनीहरूले भन्दा चाहिँ ट्री एन्टरटेनमेन्टले हामीलाई यति पैसा दिन्छु भनेको छ यो गर्छु भनेको छ अब उनीहरूले फाइनली भेट्यो भने उसको गीत बनायो अब मेन मान्छेले बनायो बनाएर अब आफ्नै छोराछोरी मेन एक्टर रे अनि आफ्नै छोरी उसले गाउनु पर्ने रे अनि Gbob भाइको त त्यो अब उसको म्युजिक भिडियो हो नि त त्यो त उनीहरूले आई डोन्ट नो लाइक उनीहरूले चाहिँ के सोचेर ऊ गरेको अब Gbob भाइको त केही छैन क्या ऊ त सेटबाट भागिदिएको हो क्या त्यहाँ त ओके ऊ त सेटमै नबसी हिँडिदिएको हो क्या ऊ त तर भिडियोमा त आएको छ काम सकाएर हिँडिदिएको दादा ए काम सक्यो कन्ट्र्याक्ट अब मान्छेको पैसाले चाहिँ काम त सघाउनु पऱ्यो नि त अनि सेकेन्ड कुरा अर्को के भयो भन्दा चाहिँ उनीहरूले 10X ओहो Gbob आउँछ यो भनेर उनीहरूले पुरा टिकट सेल गरेर दुनियाँ गऱ्यो जब कि हामीलाई केही इन्फर्मै छैन हामीले पोस्टबाट थाहा पाएको Gbob इन्फर्म त तपाईँलाई हुनुपर्ने हो नि त ANTF को फाउन्डर तपाईँ हो होइन तपाईँको कन्ट्र्याक्टमा Gbob छ अनि किन तपाईँलाई चाहिँ जानकारी भएन अब त्यो भगवान् जानुहोस् या उसले जानुहोस् होइन तर हामीले त इन्स्टाग्रामको पोस्टबाट थाहा पाएको तपाईँले कुनै पनि एक्सन लिनु भएन त्यतिखेर अब एक्सन चाहिँ मैले Dipak नेपाली भन्ने मान्छेसँग कन्ट्र्याक्ट भयो Dipak नेपालीले हामीले कल गरेर भने मैले ब्रदर अब तपाईँको अब सङ रिलिज गर्ने भए यसरी हुँदैन राति क्लबमा किनभने Gbob भनेको आर्टिस्ट हो क्लबहरूमा गएको त उसले छुट्टै पाउँछ होइन
अनि त्यसपछि मैले भनेको अब साम्बाला कि म्यारेटमा रुफटपमा गरौँ हाम्रो टेक्स्ट कन्भर्सेसन पनि मसँग छ चार खण्डमा त्यो पनि प्रोभाइड गरिदिन्छु रुफटपमा गरौँ दिउँसो गरौँ जो जो टिम मेम्बर छ जो जो त्यहाँ सुट गरेर छ जो जो अब मोडलहरू होला को को होला उनीहरूलाई बोलाएर हाम्रो टिमहरूको चाहिँ सङ रिलिज गरौँ न त हुन्छ नि ब्रन्च टाइपको राखेर हुन्छ कि कसरी राखेर अब क्लबमा टिकट सेल गरेर त्यसै त सङ रिलिज गर्नु परेको छैन लाइक मैले चाहिँ सुनेको छुइनँ है अहिलेसम्म त्यस्तो चाहिँ ओके सो छोटकरीमा निमसाङले भनिदिनु पऱ्यो कि आज जिबबले आफ्नै आमा बुवामाथि मुद्दा हालेको छ होइन यसको कारण ट्री एन्टरटेनमेन्ट हो त्यसो भए अब आमाको कुरा सुन्दा चाहिँ ट्री एन्टरटेनमेन्टले यो अफर गराएको छ दिबक नेपाली मेरो घरमा आयो हामीलाई यो होटेलमा लगेर खुवाएर यसो यसो अफर गर्यो यो यो गर्यो भन्नुहुन्छ अब उसको बा अङ्कल त भर्खर आउनुभएको हो सिनमा त्यति थाहा भएन छैन होला उसलाई तर पहिलादेखि चाहिँ त्यो रहेछ कि अब भाइ अब अस्ट्रेलियाबाट आएर घरमा रेस्ट गरेर बसिरहेको थियो नि त अनि भाइको घर बिहान गएर होइन हामीसँग कन्ट्याक्ट नगरे डाइरेक्ट भाइसँग कन्ट्याक्ट गरेर बिहानै जाने भाइलाई बिहानै लिनु आउने त्यस्तो भए रहेछ तर त्योसँग हामीलाई प्रब्लम छैन किनभने हामीले कन्ट्याक्ट साइन गरे हो तर बिहाइन्ड द सिन चाहिँ लाइक मान्छे उचालिदिने पुस गर्ने त्यस्तो धेरैजनाले गरेको छ अब त्यो इन्टरटेनमेन्ट मात्रै नभएर एउटा मामा छ खै मामाको नाम के हो उसको सुरेन्द्र भन्ने ऊ चाहिँ मिडियाको फ्लेक्स सेक्स पिन गर्ने काम गर्छ धेरै क्या अब यो धेरैजनाले उचाल्ने क्या बिहाइन्ड द सिन हामीलाई काम गर्ने वातावरण नै भएन क्या ओके एएनटिएफलाई पनि धेरै आरोप छ म एकछिनमा आउँछु ओके जिबब आज तपाईँले पनि एकदम खुलेर बोल्नु पर्ने हुन्छ होइन हिजो रातिदेखि एकदम भाइरल भएको छ कुराहरू आमा बुवाको कुरा धेरैले सुनिसक्नु भएको छ वान साइडेड कुरा हो आमा बुवाप्रति रेस्पेक्ट छ हाम्रो पनि होइन तपाईँले भन्नु पऱ्यो कि तपाईँले चाहिँ मुद्दा किन हाल्नु भयो आफ्नै आमा बुवामाथि चाहिँ मैले मुद्दा किन हाल्यो भने मलाई ऱ्याक भयो क्या दाइ बसेर के मलाई खासै अब म घर बसेर गएँ दाइ होइन म बच्चा त होइन नि दाइ म त अब 21 वर्ष पुगिसकेँ दाइ होइन अनि आमाले चाहिँ ऱ्याक हान्ने क्या पहिला मलाई ऱ्याप धरि नआन भन्थ्यो भन्नुहुन्थ्यो मामुले अनि मैले चाहिँ के मात्र चाहिएको भने मलाई त गाली गर्नुभयो हाम्रो मम्मीलाई चाहिँ मेन कुरा पैसा चाहिया बुझ्नुहुन्छ नि दादा मेन कुरा आमालाई चाहिँ पैसा चाहिया पहिला मलाई ऱ्याप नआन भन्थ्यो म बाटे बाटे हिँड्नु नि म ठाउँमै पुग्छु मलाई थाहा थियो म लेख्दै गएँ अनि जुन दिनदेखि ऱ्यापर भयो नि त्यसपछि हाम्रो मम्मीको रिलेसन पनि अलिक राम्रो छैन क्या हाम्रो फ्यामिलीसँग दाइ अर्कै उयो जस्तो भनौँ न अलिक राम्रो छैन कि फ्यामिलीसँग मम्मीको रिलेसन अनि त्यही भएर मलाई चाहिँ एकदम स्वतन्त्रता चाहियो भने मैले मुद्दा हालेँ मम्मीले तपाईँलाई कस्तो खाले तनाव दिनु आमाले चाहिँ मलाई अब के गरिदियो भने ऱ्याप लगेर हालिदिने दाइ त्यो त राम्रो होइन त तपाईँ पहिलोचोटि कुलतमा फस्नु भएको छ हजुर हजुर दाइ होइन तपाईँले एक्सेप्ट पनि गर्नु भएको छ हो एएनटिएफले पनि त्यसमा सपोर्ट गर्ने भन्ने कुरा थियो हो एकचोटि जाने बुद्धिमान ठाउँ हो कि दाइ अब दोहोऱ्याइदोराइ एउटै ठाउँमा जाने भनेको साईको ठाउँ लाग्छ कि मलाई जस्तो एएनटिएफले मैले आमाको इन्टरभ्यू हेर्दाखेरि चाहिँ एएनटिएफले चाहिँ रिहाबमा लान्छ भनेर चाहिँ एएनटिएफलाई पनि एउटा स्वीकृति दिएको भन्ने कुरा आएको थियो तर एएनटिएफले चाहिँ अहिले आएर चाहिँ जिबबलाई सिक्किम टुरपछि चाहिँ घरमै राखिरहेछ बन्दक बनाएर राखिरहेछ भन्ने कुरा पनि आएछ के हो खास होइन होइन बन्दक बनाएर राखेको होइन हामी चाहिँ स्टुडियोमा बसिरहेको के दाइ हाम्रो एएनटिएफको जति पनि सिजन वानको हामी ऱ्यापरहरू छ नि मेरो साथीहरू प्लस टू ब्याट नयाँ नयाँ साथीहरू अनि हामी चाहिँ एउटा स्टुडियो भएको घर बस्छ कि दाइ हामी चाहिँ त्यसरी बन्दक सन्द केही बनाएको आनन्दले हामी एउटा प्रड्युसर छ उहाँ हेटवटादेखि काम गर्न आएको हामीसँग अनि त्यसपछि अर्को प्लस टू ब्याट जोस् भन्छ म छ कसरी बन्दक बनाएको होइन मम्मी आमालाई पैसा चाहियो जसरी नि छोरालाई एकचोटि एडिक्ट भनेर भनेपछि होइन त्यसलाई लगेर ऱ्यापमा हालिदिने गोदोरीको घर छेउमा ऱ्याप छ होइन मुक्ति दया भन्ने अनि त्यसपछि त्यहाँनिर लगेर हालिदिने अनि मलाई चाहिँ सोसोको बाहिर दाइहरू एएनटिएफले नभेट्ने भनेर आमाको प्लान के एएनटिएफले नभेट्ने सोसोको दिन मात्र मलाई अब ऱ्याबाट बाहिर लिएर आउने रे के अनि पैसा चाहिँ आमाले लिने रे अहिलेसम्मको पैसा चाहिँ आमालाई बुझाउनु भएको छ अहिलेसम्मको पैसा चाहिँ हाकिम दाइले गरेको ट्रान्जेक्सनको हामीसँग इसी अगर पनि छ सबै रेकर्ड खण्डमा देखाउनु चाहेको खण्डमा एनी टाइम देखाउँछु अनि जिबब भाइलाई हामीले अस्ट्रेलियाको एक लाख क्यास दिएको हामीसँग भिडियो पनि छ उसले गएर घरमा दिएको पनि रहेछ त्यो पनि छ अनि अरू अरूको चाहिँ अब यो मुभीहरूको डिल मुभीहरू यो भाग भयो अनि यो अर्को कुन मुभी गरेको थियो भाइ तैँले अर्को कोही को गीत फाइनली भेट्यो दाइ त्यो अनि अस्ट्रेलियाको टुर तिनीहरूमा चाहिँ एएनटिएफको कुनै पनि हात छैन अब फर्स्ट अस्ट्रेलियाको टुर त म एएनटिएफले कसरी थाहा पाएको भन्दा इन्स्टाग्रामबाट मानस घले दाइले ओ तिमीहरूको अस्ट्रेलियामा सो हुनुला हो भनेर मलाई पोस्ट पठाएको त्यो मेसेज पनि छ मसँग त्यो पनि देखाइदिन्छु फर्स्ट यो अस्ट्रेलियाको सो चाहिँ कमेरो इभेन्ट जित लामा अनि हाकिम दाईहरूले कुरा गरेर
रिहाब ऊ रिहाबमै थियो त्यतिखेर उसको बाले उसलाई फेरि अर्कै रिहाबमा हाल्यो त्यो त्यो रिहाबमा हाल्यो त्यो उसको बाले त्यो रिहाबमा नि फेरि त्यो अर्कै सिनियर रहेछ त्यो कथा मलाई भन्दा राम्रो उसलाई थाहा छ त्यो रिहाबकोबाटै लिएर गएछ बुझ्नुभयो नि होइन अनि त्यहाँ पोस्टर निस्किन्छ नि अब कन्सर्ट हुन लाग्छ त्यो मानस घले मलाई पठाएर अनि मात्रै थाहा पाएको एएनटिएफलाई त्यो पनि थाहा थिएन त्यतिखेर तर तपाईँहरूको राइट छ नि त तपाईँहरूले त कारवाही गर्न सक्नुहुन्थ्यो नि त अब कारवाही गर्नु सक्थ्यो अब भाइको नि लाइफ बन्छ विदेश जान्छ राम्रो हुन्छ भनेर हामीले पनि केही भनेन हो तपाईँले यति राम्रो कुरा भन्नुभएको छ कि भाइको लाइफ बन्छ होइन तर आरोप त अहिले एएनटिएफ माथि छ नि एएनटिएफले चाहिँ जीव बिगारिरहेको छ झुटो आरोप दाइयो अब यो सर झुटो आरोप अब यो भनाइ छ नि एउटा राम्रो काम गर्यो भने खुट्टा त नै धेरै निस्किन्छ भनेर मेबी त्यही होला सो यो मान्छेहरूको यो कन्ट्रोभर्सीलाई कसले के भन्यो कसले त्यो भन्यो चाहिँ हामी के सोच्छु भनेर चाहिँ राम्रो काम गऱ्यो अहिले कुरा काट्यो क्या अब नराम्रो काम गरेको भए त अरूले मतलबै गर्दैन नि त मान्छेहरूलाई ओके निमसाङले यस्तो कुरा भन्यो ल जीवले भन्नु पऱ्यो अहिले आरोप के छ भने एएनटिएफको अन्डरमा बसेर चाहिँ जीवब बिग्रिरहेको छ जीवब राइट ह्यान्डमा छैन भनेर चाहिँ अहिले एएनटिएफमाथि चाहिँ औँला उठिरहेछ यो झुटो आरोप हो दादा पहिला म पहिला र अब मेरो फेसदेखि बडीदेखि नै अब हेरेको कुरो गरौँ पहिला अब ब्याटेको छ फेरि उता गोदरीमा बस्दा फेरि त्यहाँ चाहिँ कस्तो हुन्थ्यो भने कोही आएर दसवटा ट्याब्लेट खाइदियो भने होइन म किन सक्दिनँ त बाह्रवटा खान तँभन्दा म के कम भने जस्तो हुन्थ्यो कि हाम्रो यता चाहिँ तैँले दुइटा गीत लेख्न सक्छस् भने म किन सक्दिनँ त भनेको जस्तो बन्दक सन्दक बनाएर केही राखेको होइन क्या दाइ बुझ्नु हुँदैन हामी आर्टिस्ट सिजन वानको आर्टिस्टहरू आफ्नै खुसीले अब पनि यस्तो भयो भने त होइन म काम चाहिँ एएनटिएफसँग गर्छु अब हाम्रो आमाले अझै नै यसरी नै अब हिजो जस्तो मिडियामा अझै ऱ्याक हान्दा भने होइन म चाहिँ अब त्यहाँबाट सर एउटा फ्ल्याट लिएर बस्छु क्या दाइ म बच्चा होइन कि मेरो नाबालक होइन क्या दाइ बुझ्नु हुँदैन मेरो नागरिकता छ आई क्यान स्पिक मैले बुझ्न सक्छु के लेखेको छ मैले पढ्न सक्छु मैले साइन हान्न सक्छु अनि मेरो कुरामा चाहिँ आमालाई पैसा चाहिएर अनि आमा आएको हो कि बाउ आएको त जम्मा तिन चार दिन मात्र भयो आमालाई थाहा अरे पैसा आएर अनि त्यसपछि आमा आएको हो त्यहाँनिर अनि ट्री इन्टरटेनमेन्टको पैसा अनि अस्ट्रेलियाको पैसा सब मैले पाइसकेको छ अहिलेसम्म जे जे कुरा भएको छ नि त्यो सब पाइसकेको छ मैले अब तपाईँलाई के लाग्छ जस्तो आमाले त हुन्छ नि अब आफ्नो छोराछोरी नबिग्रियोस् होइन आमाले त त्यो त्यतिको सेन्टिमेन्ट्स राख्न त आई थिङ्क उहाँको पनि राइट त छ जस्तो लाग्छ है जीव के भन्न चाहनुहुन्छ तपाईँ यो विषयमा अब होइन त यो धेरै सहेर नै हुनुपर्छ अब कस्तो कुरा आमाले चाहिँ कस्तो कुरा व्यवहार गर्नुहुन्थ्यो त कस्तो व्यवहार गर्ने भने बच्चादेखि त होइन जस्तै अब मेरो 3 चान्चुन आयो एससीमा होइन मेरो डिस्टिङसन आयो होइन मलाई एक मार्क्स चाहिँ अर्कोले जित्दियो अरे होइन म सेकेन्ड भएर अर्को एकजना फर्स्ट भयो भने दाइ मलाई अब टोक्या जस्तो गर्ने कि दाइ बुझ्नु हुँदैन भन्नु खोजेको मम्मीको फेरि अब अर्कै एकजना साथी छ भनिदिउँ न ल खुल्या खुला मञ्चमा सिधै कुरो गर्नु पर्थ्यो फेरि दाइ अनि त्यही साथीको चाहिँ रियाब छ क्या दाइ मम्मीको एकजना साथी छ मम्मीको साथीकोमा रियाब छ साथी मतलब साथी भनेको अब बोयफ्रेन्ड दाइ बोयफ्रेन्ड एउटा अब अनि त्यसको चाहिँ रियाब छ होइन अनि त्यो रियाबमा लगेर हालिदिने अनि दुईजनाले चाहिँ सोसो हान्नको लागि एन्ट्याप पनि नजा होइन अनि आमाले भनेको कुरा चाहिँ एन्ट्यापमा पनि नजा सोसो हान्नको लागि अनि त्यसपछि त्यहाँभित्र राख्ने अनि हाम्रो आमाले चाहिँ पैसा उठाउनु रे के अब कहीँ सुहार्नु पऱ्यो भने आमाले चाहिँ पैसा लिने रे अनि मलाई त्यहाँबाट झिकेर गीत गाउनु पठाउने रे अनि फेरि लगेर त्यहीँ राख्ने रे के दाइ त्यसो भए यसो बुझ्दाखेरि जीव अब अहिले त सबै कुरा त पैसाको चलखेल पो देखियो त तपाईँको भनाइ अनुसार है पैसा दाइ पैसा हो दाइ सब कुरा पैसा रहेछ आमाले तपाईँलाई व्यवहार कस्तो देखाउनुहुन्थ्यो पहिला जब तपाईँ पपुलर हुनुहुन्थ्यो त्यो पनि बुझ्न चाहन्छु त्यो पनि हाम्रो आमा र मेरो त रिलेसनै त्यस्तो भएन दाइ अब मलाई पपुलर नहुँदा कस्तो थियो पपुलर नहुँदा नि बोल्दै नबोल्ने दाइ मम्मी उठ्नुहुन्थ्यो 11 अफिस जानुहुन्थ्यो हाम्रो छुट्टा छुट्टै उयो हो किचन हो होइन म मुनिपट्टि कोठा बस्ने आमा माथिपट्टि कोठा बस्ने आमासँग मुख देख्नु नि बेलुका 6-7 बजीतिर सधैँ मुख देखिन्थ्यो घर आयो आमा ल भनेर सुमेरोमा काम गर्न जान्छ कि अनि तर राम्रोसित चाहिँ बोल्दैन कहिले पनि अहिले पपुलर भएपछि चाहिँ आमाले के भन्छ अनि पपुलर भएपछि आमाले पनि पहिला मलाई म गोटी सोटी खाएर भने त केही भन्दैन होइन अनि जुन बेलादेखि त्यो पपुलर भयो नि अब पैसा आयो कि अब आमालाई अनि त्यसपछि आएर अनि त्यसो पैसा खै जस्तो कुरो गर्नु ल रियापमा हिँड भनेर रियापमा गएर जबरजस्ती के कुरा भनेर सानो लगाएर भने होइन तैँले जति पनि पैसा कमाउँछस् त्यो पैसा होइन सिधै आमाको अकाउन्टमा जान्छ माछा पुछ्रेमा र साइन भनेर भने अब रियापभित्र बसेको नि हुन्छ 10,000 काम गर्नुपर्छ दाइ तपाईँले हान्नुभयो हुन्छ 10,000 काम गर्नुपर्छ हुन्छ त्यही रियापभित्र आएर आमाले नि भने के ल ओके यहाँनिर साइन ल भनेर फेरि त्यो रियाप चाहिँ त्यही मान्छेको रहेछ अनि त्यसपछि ओके रियाब पनि यो उतापट्टि यो सुनाकोटीकोमा बसेको रियाबमा जम्मा 4-5 अनि त्यो रियाब पनि अब एकदम खतम जस्तो के दाइ बुझ्नु हुँदैन जस्तो एएनटिएफलाई अहिले एउटा आरोप छ कि जीवबलाई चाहिँ एएनटिएफले ड्रग्स प्रोभाइड गरिरहेको छ भनेर यो विषयमा के भन्नुहुन्छ तपाईँ अब यो विषयमा के भन्छु भन्दा चाहिँ जीवब आफै उसको इच्छाले
एउटा रिहाबमा गएछ त्यहाँको मान्छेले इन हाउस नहालेर उसलाई एभ्री डे आएर चेक गर्छ कतिखेर आउँछ त्यो मान्छे हामीलाई पनि थाहा हुँदैन उनीहरू बिच कुराकानी हुन्छ अब रिहाबको मान्छेसँग म कुरा गरेर राख्ने कुरा पनि भएन प्लस अनि म आफ्नै सोहरू बुक गर्ने यताउता गर्ने त्यही अर्को टेन्सन छ मेरो बुझ्नु भएन अनि ऊ पहिला कतिवटा खान्थ्यो यस्तो 20-25 त्यस्तो खान्थ्यो होला ऊ उसकै मुखबाट त्यो सुने राम्रो हो होइन अब चिनी खाने मान्छेले पनि कफीमा चिनी छोड्छु भन्दा एकैचोटि छोड्दैन क्या उनीहरूले पनि चिनीको मात्रा घटाउँदै लैजानुपर्छ क्या अब उसलाई एकैचोटि हटाइदियो भने अब हामीले पहिल्यै एक्सपिरियन्स गरिसक्यो किनभने उसलाई फर्स्ट टाइम ऱ्याप ब्याटरको बेला रिह्याप हालेको मैले मेरो आफ्नो पकेटबाट पैसा दिएर हालेको उसलाई त्यतिखेर सट्टर घटाउने बेला के भयो ऊ हाम फालेर भाग्यो भागेर भोलिको दिनमा के होला कसो होला फेरि कहाँ भाग्दैला त्यो भएर उसलाई रिह्याबकै मान्छेसँग राखेर ऊ स्टुडियो बस्छ उनीहरू डोज घटाउँदै रिह्याबकै मान्छेको उसमा राख्दछ निगरानीमा राखेछ सो अब चाँडै ऊ आफैले डिसाइड गरेर अब मलाई दुनियाँले यस्तो भन्यो म एउटा फिजिकल डक्टर पनि राख्छु डक्टरसँग पनि डेली भेट गर्छु यतिकै प्रब्लम आयो भने आमा बाउलाई भनेछ उसले त्यो ड्रग्स खुवाउने कुरा चाहिँ अब एएनटिएफले अब त्यो कसैले देखेको छ भने भन्नु कसैले देखेको छैन भने त्यो गेस्टमा नचल्नु क्या ओके के भन्नु खानिदिएको छैन दाइ खानिदिएको छैन आमाले त हिजो आमा बुवाले नै भन्नुभएको छ भर्खर तपाईँको विदेशबाट पनि आउनु भएको रहेछ एएनटिएफले त बुवालाई पनि भेट्न दिएन भन्ने कुराहरू उहाँको गुनासो यस्तो त खाना त म खाइरहेको नै हुन्छु बुझ्नु हुँदैन तर एएनटिएफले चाहिँ त्यस्तो प्रायोरिटी गर्दैन कि मलाई पनि त्यहाँ राज हुन्छ नि स्टोर्न बस्दा फेरि कोही छैन सबजना खतरा खतरा ऱ्यापर छ सबै गीत लेखिरहेछ म मात्रै ट्याप खाएर बस्ने तब भने जस्तो हुन्छ नि दाइ अनि अर्को कुरा चाहिँ यस्तो कि अब जस्तै हाम्रो स्टुडियोमा बाहिरपट्टि क्यामेरा छ तपाईँले त्यो क्यामेरा हेर्नुभयो भने ढोकासँगै खुल्लै हुन्छ बुझ्नु भएन उसलाई बाँधेर राखेको छैन हामीले होइन ऊ अब दिउँसो बाहिर निस्क्यो यताउता गयो अब ऊ दिउँसो कहाँ गयो के गयो जान्छ होला रिह्याबमा गएर चेक इन गर्छ होला रिह्याबको मान्छे भेट्छ होला अब एएनटिएफ भन्नेमा ऊ हाम्रो आर्टिस्ट भन्नेमा उसको पछि दौडेर हिँड्ने त हाम्रो त्यो बाहेक अरू काम पनि छ नि उसको पछि लागिरहेको छैन नि त अब हाम्रो प्लस डी भाइ छ ज्वाला भाइ छ सन्दीप जेम्स छ अब सन्दीप जेम्स भाइलाई हामीले म्यारिडमा अहिले डिजे राखेको छ धेरै छ नि आर्टिस्टहरू हाम्रो तर निमसाङ आरोप के छ थाहा छ तपाईँहरूलाई जिबब हिट भएपछि चाहिँ जिबबलाई अहिले मिसयुज गरिरहेको छ एएनटिएफले निमसाङले भनेर यो कुरालाई तपाईँ कसरी लिनुहुन्छ अब मिसयुज कस्तोलाई भन्नुहुन्छ अब ल्याएर स्टुडियो खोलिदिएर हुन्छ नि स्टुडियो खोलिदिएर रेकर्डिङ बिटको पैसा उसले पहिला कतिजना मान्छेलाई रेकर्डिङ गरिदियो गरिदियो भनेर छ होइन अब मिसयुज अब त्यो रेकर्डिङ खोलेर भाइ तेरो च्यानल बनाउनुपर्छ तैँले पैसा जम्मा गरेर लगानी गर कहीँ होइन त्यो अब फर एक्जाम्पल उसले भनेको डट उसको प्रड्युसर जुन हो त्यो भाइलाई मैले हेटौडाबाट प्लेन टिकट काटेर लिएर आएको अब अस्ति भर्खर पनि अर्को हेटौडाकै भाइहरू काभ्रेको भाइहरू अहिले हामी होल नेपालभरिको साइफर गरिरहेको छु हजुरहरूलाई थाहा छैन होला होइन त्यहाँ 200-300 ऱ्यापर छ त्यो ऱ्यापरहरूलाई हामीले जुन एरियाबाट आउने त्यहाँ बस्ने खाने रेकर्ड गर्ने फर्किने सबै एएनटिएफले गरिदिन्छ ओके होइन उनीहरूको गाडी भाडा पनि गरिदिन्छ अझ कतिजना ऱ्यापरहरूलाई त हामीले प्लेनमा हालेर लिएर आएको छ हामीले चाहिँ होल नेपालभरिको क्या अल नेपाल हो क्या एएनटिएफ भनेको चाहिँ ओके त्यसो भए जिबबले नै भनिदिनु पऱ्यो कि जतिजनाको अहिले एउटा भनाइ छ कमेन्ट्सहरू पनि हिजो हेरिरहेको छौँ हामी होइन एएनटिएफले चाहिँ तपाईँलाई मिसयुज गरिरहेको छ भनेको छ है तपाईँको चाहिँ के छ एएनटिएफले तपाईँलाई कतिको गाइड गरिरहेको छ एएनटिएफले तपाईँलाई कतिको राइट वे देखाइरहेको छ आज भन्नु पऱ्यो एएनटिएफ भनेको पाएकोमा चाहिँ म एकदम तनेको छु बुझ्नु हुँदैन दाइ एएनटिएफले चाहिँ धेरै हेल्प गराएको छ कि मलाई दाइ बुझ्नु फर्स्टदेखि नै कि एएनटिएफले चाहिँ फर्स्टदेखि नै कि फर्स्ट ब्याटलदेखि नै दाइहरूले मलाई हुन्छ नि एकदम माया गरेर फर्स्ट ब्याटलदेखि नै एएनटिएफले चाहिँ मलाई धेरै हेल्प गराएको छ जस्तै पोखरामा काण्ड भयो अब को दादा भनौँ एएनटिएफको मान्छे अब आफै रिहाब जान्छु ल दाइ भने दाइले ल जा हुन्छ नि आफै जा जान्छु ल दाइ फेरि मलाई निस्किनु मन लाग्यो लाइजो बुझ्नु हुन्छ नि दाइ त्यस्तो केही एकदम दामी गरेको छ कि दादा मलाई एएनटिएफ प्रेसर छैन कुनै प्रेसर छैन दाइ त्यही त म भन्नु पऱ्यो है किनभने एक्सक्लुसिभली नेसनल टेलिभिजन मार्फत तपाईँले पहिलोचोटि इन्टरभ्यू दिनुहुन्छ धेरैको अपेक्षा छ के भइरहेछ खास हामीलाई पनि फेरि यसरी हामीले यही कुरा भन्नु आएको आमाले चाहिँ अति रिएक्ट हान्यो होइन त्यो कुरो केही पनि होइन दाइ माथिबाट केही प्रेसर आएको छैन म ढुक्कली छु म खुसी भएर आनन्दले बसिरहेको छु मलाई यति कुरा के चाहिँदै कि मलाई र मेरो काम गर्ने टिमहरूलाई आमाले र बाउले फोन गरेर होइन ऱ्याक हान्नु भएन कि तपाईँहरूको सोमबार त फेरि एकचोटि प्रहरी बिचमा त तपाईँहरूलाई बोलाएको छ लास्ट सोमबार बोलाएको छ अनि त्यो बेला नि एकछिन सोचेर आइज भनेर भनेको डिसिजन चाहिँ यही हो म बस्दिनँ तिमीहरूसँग आमा र बाउसँग अस्ति त्यहाँनिर गएर मैले निवेदन हालेको नि मलाई आमाले सेठको धम्की अनि त्यसपछि ऱ्याप पनि मा उसको चिनेको ठाउँमा बुझ्नु हुँदैन
ऱ्यापको डिरेक्टर आएर कुरा गर्ने यहाँ ट्याप पनि भेट्नु रहेछ. हामीले खास गरी मैले केही कुरा गरेर कमाएँ भने होइन हाम्रो 70-30 बाट छ के हो 70 तपाईँलाई 30 अँ 30 हो हो सो खोजिदिने सब मेरो काम त लिरिक्स सिक्ने ऱ्याप हान्ने गाउने जेरो विथ जेरो इन्भेस्टमेन्ट दाइ. यस्तो प्लेटफर्म यहाँ ट्याप जस्तो प्लेटफर्म कहीँ छैन कि दाइ बुझ्नु हुँदैन एकदम दुवैजना एकदम मिलेर गइरहेको यस्तो केही गरेको छैन एकदम खतरा हो दाइ. तर आमाले के भन्नु भएको छ एउटा कुरा चाहिँ पैसा पनि ठिक छ तर हेल्थ पनि त मेरो छोराको हेल्थ पनि त राम्रो हुनु पऱ्यो. ल हेर्नु न दाइ पहिला भन्दै गोदरीमा बस्दा यो खोप सब सुकिसकेको थियो हेर्नु न दाइ अहिले मोटा नबुझे चाहिँ हो कि दाइ यो मलाई निमसाङले अस्ति भनेको थियो मैले तर त्यति सिरियसली लिएन किनभने यो कन्ट्रोभर्सी हुन्छ जस्तो लागेको थिएन. मैले यही इन्टरभ्यू कन्टेक्स्टमा मैले निमसाङलाई कुरा गर्दाखेरि दाइ भेटौँ न त भनेको थियो मसँगै छ भन्ने पनि भनेको थियो तर यो कन्ट्रोभर्सी हिजो रातारात आयो. अब फर इक्जाम्पल अब हामीले उसको फाइदा उठाएको भए होइन तपाईँ जस्तो अनि हाम्रो हाम्रो सञ्जय भनौँ अरू दुनियाँ छ क्या यस्तो मान्छेहरू होइन कति छ अस्ट्रेलियामा पनि थियो होइन ओ तिमीहरूको इन्टरभ्यू लिन्छु तिमीहरूलाई अब यति हजार हेरिदिन्छु यति यो गरिदिन्छु भनेको जस्तो तपाईँहरूकोबाट हामी आफै आयो होइन तर धेरै अरू कन्ट्रोभर्सी भएर मात्रै आएको हो यो पनि होइन तर हामी इन्टरभ्यू त्यस्तो गर हामीलाई फेम चाहिएको छैन क्या किनभने म एएनटिएफ खोलेर अहिलेसम्म कसैले मेरो मुखै चिन्दैन एएनटिएफको मैले आज तपाईँ हुनुपर्छ भने मैले नै तपाईँलाई रिक्वेस्ट गरेँ खास खास गरी हामीलाई उसलाई पनि पैसा चाहिँदैन क्या हामीलाई चाहिँ काम ड्याङ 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 काम गर्नु छ क्या बुझ्नुभयो नि. अब तपाईँसँग हाम्रो फर्स्टमा अस्ति कुरा भएको पनि अब एएनटिएफले माउन्ट एभरेस्टमा सबभन्दा ठुलो हाइएस्ट एल्टिट्युडमा ऱ्याप ब्याटल भएर ऱ्याप ब्याटल ऱ्याप सो गरेर ऱ्याप ब्याटल गरेर वर्ल्डमा एन नेपाली हिपहप यस्तो छ है भनेर वर्ल्ड रेकर्ड हान्यो त सबैले देख्छ नि त. अब हामी पहिला नि कुरा त्यही विषयमा भएको अब मान्छे अब त्यो कुरामा दौडिरहेछ अब कहाँ अब यो उसलाई ट्याप खोज्न मलाई अब म त अहिले कहिले ड्रग टेस्ट दिइदिन्छु मेरो होइन एउटा बडीमा एउटा ड्रग्स भेट्यो भने अब ल तपाईँहरूलाई आएको छ नि त अहिले पनि आमा बुवाले भनिरहेको छ प्रोभाइड आरोप त उहाँको हेल्थभन्दा पनि पैसा ठुलो त होइन भनेर आमा बुवाले भन्नुभएको छ के भन्नुहुन्छ तपाईँ. अब उसको हेल्थ ऊ फिजिकली फाइन छ पहिलाको भन्दा धेरै मोटा छ. तपाईँहरूले फर्स्ट ऱ्याप भिडियो हेर्नु अरू भिडियो हेर्नु अहिलेको हेर्नु इभन उसको स्टोरी हान्दा मान्छेहरूले भनेछ ओ जीव मोटे अब उसलाई नराम्रो भनेर भन्नु खोज तर मोटा जीव मोटे यस्तो भनिरहेको हुन्छ होइन. अब आरोप त धेरै आउँछ क्या अब राम्रो काम गरेपछि आरोप धेरै आउँछ. हिजोसम्म बालिना सबले आरोप गर्थ्यो अहिले बालिन मेयर छ होइन. अब एउटा अब साइन्टिस्टले हुन्छ अब एउटा मान्छेले गाडी बनायो भने त्यो ठेला गाडीवालाले आरोप लाउँछ क्या खुट्टाने प्रविज हुन्छ हुन्छ. ओके पैसाको कुरामा आउँ अलिकति अब लास्ट लास्टमा पनि छौँ हामी होइन पैसाको कुरामा आउँ 70% तपाईँले पाउनु भएको छ हरेक सोको ढुक्कले पछि यो तपाईँले फेर्न पाउनुहुन्न है फेरि तपाईँले थाहा छ दाइ मैले के बोला थाहा छ दाइ मैले के बोला मलाई आनन्दले थाहा छ 70% दिइराख्नु भएको छ दिइराख्नु भएको छ उहाँले जम्मा 30 लाने हो कि केही गरिदिने हो होइन त्यो त लिनु पनि मिल्छ हक पनि छ उहाँहरूकै हो फेरि एक हातले ताली बजे होइन नि त दाइ त्यो त दुई हातले एनटिएफ थियो जिबब थियो एनटिएफ निमसाङ शेर्पा दादा यहाँ हुनुहुन्छ जिबब सोच्ने सुदीप भण्डारी बुझ्नु हुँदैन अनि सब घरको फ्यामिलीको चाहिँ बाउ पनि फेरि सोच्छ बुझ्नु हुँदैन बाउलाई पनि यो कुरा 4 वर्षपछि अस्ति मात्र आएको फेरि नेपाल बुझ्नु हुँदैन अनि हाम्रो आमाले चाहिँ हिजो बाउलाई पनि जबरजस्ती त्यहाँनिर इन्टरभ्यूमा लगिदिएर होइन त्यो भक्कु नभएको सिर्फ मेरो गल्ती भने खानु गल्ती भयो मेरो हेर्नु तपाईँलाई केटाटिनी म खाना त खाइरहेको हुन्छु त हेर्नु अब छोड्ने कि नछोड्ने के छ ट्राई गर्दै हुन्छ छोड्ने अँ ट्राई गर्दै छु त है छोड्नुपर्छ है छोड्नुपर्छ यो एउटा दाइको पनि चाहना हो निमसाङको पनि चाहना सारा नेपालीको चाहना छ तिमीले छोड्नुपर्छ र जुन सङ्गीतमा लागिराख्नु भएको छ तपाईँले यु हेभ अ ब्राइट फ्युचर विल सपोर्ट यु अनि अनि एनटिएफले पनि त्यो 30% दाइहरूले राख्दैन कि त्यो जुन हामी बस्छ नि त्यो घरमा हामी त्यो बस्ने घरमा तपाईँले ग्यास लिएर आइदिने तपाईँको बुझ्नु हुँदैन के भिआइपी ट्रिटमेन्ट दिएर त्यो 30% फेरि हाम्रै प्रड्युसरहरू के बुझ्यो उता हेटोडाबाट आएको जस्तो हामी सिजन 1 को थियो त्यही इन्भेस्ट हुन्छ त्यहीँ इन्भेस्ट हुन्छ हाम्रो दाइहरूको 30% चाहिँ माइक लिएर आउनुहुन्छ दाइहरूले नयाँ अनि त्यसपछि सिपियु थप्नेदेखि लिएर 30% चाहिँ त्यहीँ गरिदिनुहुन्छ डस्ना सस्ना किनेर ओके 70% तपाईँ उहाँलाई नै दिनुहुन्छ कि आमा बाउलाई दिइराख्नु भएको थियो अहिलेसम्म अस्तिसम्म चाहिँ आमालाई नै दिएछु हामीसँग जस्तो भनेर हामीसँग कन्ट्र्याक्ट छ एएनटिएफले गरेको एएनटिएफले अफिसियल बाहिरको गरेको भने हामीले सिक्किम टुर गरेको हो सिक्किमबाट फर्किने साथ मैले आमालाई फोन गरेको थिएँ बिहान आन्टी पुग्यो है भनेर आन्टीले उठाउनु भएन अनि बेलुका आन्टीले कल ब्याक गर्नु हामीले भन्यो आन्टीले के भन्यो अर्को पालिदेखि सो हुने बेला चाहिँ अब हजुरलाई थाहा छैन इभेन्टमा चाहिँ कसरी चल्छ भन्दा यस्तो सोहरूमा पहिला डिपोजिट दिन्छ टोकन मनी दिन्छ सोचेपछि फुल मनी दिन्छ आन्टीले चाहिँ के भन्नुभयो होइन मलाई फुल पैसा चाहिन्छ भन्यो फर्स्टमा जानुभन्दा अगाडि अनि मैले हस् ठिकै छ हामी एएनटिएफबाट हामी फुल पैसा दिन्छु अनि उताबाट पैसा आएपछि हामी लिन्छु भने होइन तर यहाँ प्रब्लम चाहिँ के भयो भन्दा चाहिँ
अब मैले बबको हातमा पैसा पठाएको थिएँ, जस्तै 1 लाख क्यास मैले अघि नै मेन्सन गरेको थिएँ होइन। आन्टीले के भन्नुभयो भने किन त्यसको हातमा पठाएको, त्यसले अब के अरे 20,000 कति कति मासेछ यताउता भन्यो। अब त्यो त मेरो प्रब्लम होइन नि त, उनीहरूको फ्यामिलीभित्रको प्रब्लम हो नि त। अनि बब भाइ भन्छ आमालाई नदेऊ, मेरो पैसा मलाई देऊ भन्छ। मेरो त ऊसँग रिलेटेड हो नि त, उसको ममसँग होइन नि त, मेरो आर्टिस्ट त ऊ हो। हिसाब मैले उनीहरूलाई देखाउने होइन नि त, हिसाब बबलाई देखाउने हो नि त। तर जस्ट इनकेस अब कसैलाई हिसाब हेर्नु मन छ भने होइन, यही सोको मार्फत होइन तपाईँहरूलाई सबै बिल प्रोभाइड गरिदिन्छु क्या। बिल हाम्रो चाहिँ किनभने हामी चाहिँ प्यान डटा सबै छ क्या हाम्रो, हामीले चाहिँ एन्ड अफ द इयरको लागि बिलहरू राख्छ क्या हामीले सबै, बुझ्नुभयो नि। अनि अर्को कुरा के भन्दा चाहिँ अब आन्टीले चाहिँ उसले के भन्छ भने तिमीहरूले मलाई पैसा दिएन भने भाइलाई रियाब हालिदिन्छु, सो गर्नु दिनु भन्नुहुन्छ होइन। अनि रियाब हाले सो गर्नु नदिएपछि त उसको अहिले फेमस छ, अहिले चलिरहेछ, अनि 2-3 वर्षपछि गरेर त मतलब भएन नि, त्यो त भाइको फ्युचर बिग्रियो नि, त्यो त भाइको करियर। एट द सेम पोइन्ट करियर त छ, तर तपाईँहरूले हेल्थको पनि केयर गर्नुपर्छ। अब हेल्थको त तपाईँले आफ्नै आँखाले हेर्नु सक्छ होइन, अनि भोलि लगेर अब डक्टर कोही चेकअप गराउने भए त्यो चेकअप पनि गराउँ होइन। अब रिहाबको मान्छे पनि हिजो रिहाब हिजो ऊ रिहाबमा सो गरे, फ्री सो गरिरहेको थियो ऊ रिहाबमा, जुन कुन रिहाबमा बसेको थियो, समर्पण सामाजिक नेपाल, समर्पण सामाजिक नेपालसँग चाहिँ ऊ अहिले ऊ कनेक्टेड छ क्या। जहिले पनि त्यो मान्छेको रियापसँग कनेक्ट गऱ्यो भने ऊ आइपुग्छ क्या। ओके, यति मात्रै भनिदिनु निम्सङ, अब हामी कार्यक्रमको अन्त्यतिर पनि छौँ, एक्सक्लुजिभ इन्टरभ्यू हो होइन। अब आमाको चाहना के छ भने छोरा घर जानु पर्यो, त्यति राइट त आमाको छ। अब तपाईँहरू के भन्न चाहनुहुन्छ? म त छोरालाई हामीले बानेर राखेको छैन, ढोका खुलेछ, ऊ दिउँसो दिउँसो निस्किरहेको हुन्छ, कहाँ निस्किन्छ, बेलुका घर आउँछ। अब हामीले बानेर राख्या भए अब हामीलाई घर जानु छ, अब प्लस डिभाइड भइसक्यो त्यहाँ, त्यसलाई हिजो घर छोडेर राखेँ मैले। अब यिनीहरू त स्टुडियोमा रेकर्ड गर्नु आउँछ नि त। एनटिएफमा खास त्यस्तो के छ, घरै जान नमान्ने, हामी फ्यामिली भएर बस्छ नि त, अल नेपाल थर्ड फ्यामिली हो नि, हामी त फ्यामिली हो नि त। तर चारजना छ क्या दाइ हाम्रो, हुँदैन हामी एउटा जस्तो छ होइन, हाम्रो घर जस्तो छ होइन, जुन त्यसमा प्लस डिभाइड पनि दोष छ, हाम्रो फाइनल सिजन 1 फाइनल जित्ने दोष, अनि त्यसपछि जेम्स सन्दीप जेम्स भन्ने अर्को एउटा साथी छ, ऊ पनि सेमी फाइनल खेलेको, सेमी फाइनल, अनि त्यसपछि एउटा म छु, अनि त्यसपछि एउटा प्रड्युसर भन्ने डर छ कि, चारजना हो कि हामीले त्यहाँ निस्केर घुमेर आइरहन्छ बाहिरतिर दाइ। ओके, त्यस्तो केही भएको बन्द, तपाईँ घर नजाने अब, अब यो पुलिस केसले केही तपाईँलाई मतलब हुनेवाला छैन होइन, पुलिस केस मैले हालेको, पुलिस केस मैले हालेको दाइ, त्यही त मैले जुन केस भइरहेछ यसमा तपाईँहरूलाई टेन्सन छैन, तपाईँ घर जानुहुन्न, त्यसरी बुझौँ। अनि हाम्रो पनि एएनटिएफको अब तपाईँले आमापट्टिको कुरा सोधिदिनु भयो, उसको पट्टिको कुरा सोधिदिनु भएन, एएनटिएफको चाहिँ एउटा माग छ क्या, एउटा मात्रै माग छ क्या, हाम्रो आर्टिस्ट होइन, हामी उसलाई पे गर्छु, यदि आन्टी पे गर्ने भए उसले साइन गरेर आमालाई पे गरेर हुन्छ भन्नु पऱ्यो क्या, बुझ्नु भएन। भोलिको दिनमा अब बब भाइले आमाले पैसा लग्यो, बब भाइले मलाई पे नै गराएको छैन भने हामी के गर्ने? ओके, बुझ्नुभयो नि, तपाईँहरूको मर्मा चाहिँ बुझिदिनु पऱ्यो। हामी के अब भन्नु न, आमाले पैसा लग्यो अरे, उसले हामीलाई पे नै गराएको छैन, दाइ मलाई पैसा मेरो पैसा खै भन्यो भने हामी अब तेरो आमाले लग्यो भन्नु, उसको आमा त हाम्रो कन्ट्र्याक्टमा छैन नि त। अनि आमा भन्छ कन्ट्र्याक्ट सन्ट्र्याक्ट मतलब छैन मलाई, म च्याट दिन्छु, मेरो छोरा हो, म रियाब हाल्छु भन्छ। ओके, अब हामी के चाहन्छौँ भने दुबई यो जुन अहिले दुई पक्षको जुन भन्नु विवाद भइरहेछ, चाँडै समाधान होस् र तपाईँको हेल्थ राम्रो होस् हाम्रो शुभकामना, र एएनटिएफले पनि जिबअपको चाहिँ केयर एकदम प्रपर तरिकाले गर्नु पऱ्यो, हाम्रो पनि म आफ्नो केयर आफै गर्न सक्छु दादा। अहिले अहिले तपाईँ त एएनटिएफको अन्डरमा हुनुहुन्छ, घर जानेन त हाम्रो अन्डरमा होइन नि त, त्यो त हामी जिम्मेवारी होइन नि, ऊ त अब हाम्रोमा छैन भने त कहाँ बस्छ, के गर्छ, त्यो त उसको मजिबाट यति भनिदिनुहोस्, भोलि माथि तल केही भयो नहोस्, टचुट नहोस्, तर माथि तल केही भयो भने एएनटिएफले जिम्मा लिन्छ कि कसले लिन्छ? मैले जिम्मा लिन्छु, मेरो जानेको म आफै जिम्मा लिन्छु दाइ, माथि तल के माथि भयो भने म बचाइनँ दाइ। अब यसरी नै आमा र बाबुले अब चाहिँ के भन्न चाहन्छ, क्यामेराको अब यसरी नै ऱ्याप हान्न गयो भने म एन त्यो ठाउँ छोडेर जहाँ बसिरहेको त्यो ठाउँ छोडेर काम चाहिँ एएनटिएफसँगै गर्छु, न त म छुट्टै कोठा लिएर बसिदिन्छु। अब भयो नि सोमबार जाँदा फेरि म भन्छु, फेरि म जसरी आउँदै आउँदिन तिमीहरूबाट भन्नु आमालाई भन्छु, अझै पनि मानेन भने एन टाइपको त्यो कोठा पनि छाडिदिन्छ आमाहरू बाबुले त्यस्तो लाग्छ भने होइन, अनि त्यसपछि नयाँ एउटा कोठा अब कहीँ लिएर होइन, अनि त्यहाँबाट म्युजिक, तर काम चाहिँ म एन टाइपसँगै गर्छु। अनि हाम्रो प्रब्लम चाहिँ के भन्दा चाहिँ अब उसले अब दाइ यो स्टुडियो नदेखाउनु मेरो बाबुआमालाई, म केही नगर्नु, भेट्नु नभेट्नु, बाबुआमालाई मलाई कल गर्नु भन्छ। अब बाबुआमा हामीलाई कल गरेर तिमीहरूले लुकाए टाउटा भन्छ, अब उसले ठाउँ नदेखाऊ भने चाहिँ हामी के भन्नु, फेरि त्यहाँ ठाउँ देखाएर ऊ भाग्दै भने भोलि न त हाम्रो सो हुन्छ नि, अब न त हामीले अब उसले सोहरूको लागि ल्याए हुन्छ नि, अब त्यो पनि हुँदैन,
अनि उसको हालत के छ कहाँ छ कसो छ त्यो पनि हुँदैन किनभने पहिला लास्ट टाइम एक्चुअली भागेर कहाँ गोडहरू जाँदा नि तपाईँले लाइभ भिडियो देख्नै भएको थियो होला उसको अब अहिले त एटलिस्ट आँखाको अगाडि छ नि त अब ऊ भागेर कहीँ गएर केही भयो भने चाहिँ त्यो त अब त्यस्तो आमा बाउ त्यहाँ आएर त्यस्तो गरेर हामी जिम्मा लिनु सक्दैन क्या त्यसको चाहिँ ओके सो अलराइट हामी कार्यक्रमको अन्त्यतिर पनि छौँ सो लास्टमा चाहिँ के भन्न चाहनुहुन्छ जसजनाले अहिले यो सो हेरिराख्नु भएको छ भ्युवर्सहरूलाई के भन्न चाहनुहुन्छ उहाँको फ्यान्सहरूलाई के भन्न चाहनुहुन्छ म निम्साङबाटै यो कुरा स्टार्ट गरेँ अब उसको फ्यानहरूलाई के भन्न चाहन्छु भन्दा पहिलादेखि उसको उसले चिन्ने उसको फ्यानहरूले उसको बडी उसको बोलाइ सबै थाहा छ अनि उसको फेसबुक इन्स्टाग्राम सबै छ उसँग केही कन्ट्याक्ट गर्ने भए अनि उसको बा आमालाई चाहिँ के भन्न चाहन्छु भन्दा चाहिँ हामी चाहिँ प्रोफेसनल रूपमा उसँग काम गर्ने हो क्या अब उसको न्यानी उसको पछि पछि दौडिने 24 आवर ऊ हेर्ने होइन क्या हामी चाहिँ हामी काम गर्ने हो हामीसँग काम गर्नु वातावरण बनाइदिनु पऱ्यो क्या घरि धम्काएर केटा हिजो त्यहाँ सिडिओमा 50 केटा ल्याउँछु यहाँ हौ भनेर पुलिसको अगाडि भनिरहेछ अब त्यहाँ हिजो कस पुलिस चाहियो भने हिजो कसको ड्युटी छ त्यहाँ खोज्यो भने त थाहा पाइहाल्छ होइन अनि त्यसपछि अर्को कुरा के भन्दा चाहिँ हामीलाई चाहिँ अब ऊसँग मतलब हो ऊसँग काम गरिरहेको हो उसको कन्ट्र्याक्ट 2 वर्षको हो 2 वर्षसम्म मात्रै हामी काम गर्छ त्यसपछि उसलाई चाहियो भने कन्ट्र्याक्ट थप्छ चाहेन भने उसले थप्दैन होइन तर त्यो हामीलाई फोन गरेर मेन्टली टर्चर दिनु भएन क्या अब त मैले पनि गएर सिडिओमा गएर मलाई मेन्टली ह्यारास गऱ्यो भनेर अब मुद्दा हाल्ने बेला भएछ क्या यो त अब मेरो एएनटिएफमा हामीले अल नेपाल भनेर त्यत्रो नाम कमाएछ अहिले त्यो नाम अब त्यो च्यानलहरूले हामीलाई त्यतिकै त्याग गरेर यसरी बनाएर चरित्र हत्या गर्ने काम गर्नु भएन क्या यो त नेपालको नियम कानुन अनुसार विरोध हो क्या ओके ओके अलराइट सो जिबप अन्त्यमा के भन्न चाहनुहुन्छ फ्यान्सहरूलाई फ्यान्सहरूले के भन्न चाहन्छ भने त्यस्तो केही भएको होइन केटा हो सबजना कुरेर बस्छ त्यस्तो केही भएको होइन म आनन्दले बस्दैछु त्यहाँ गीत सीत लेख्दैछु त्यस्तो केही भएको होइन म चाहिँ सिर्फ घर छोडेर स्वतन्त्र भएर हिँड्न खोजेको हो अनि आमाले चाहिँ छोड्न नचाहेको हो पहिला भइदिएपछि चाहिँ छोडिदिइसकेको थिएँ अहिले छोड्न मिल्दैन किनभने छोरासँग पैसा छ भनेर आफ्नो आमाले अनि मेरो बाउलाई चाहिँ फेरि पैसा चाहिँ केही पनि चाहिएको छैन ऊ आएको 4-5 दिन भयो अलिक सोझो जस्तो टाइपको छ कि खतरा पऱ्यो मान्छे फेरि होइन अनि हाम्रो आमाले चाहिँ पैसा चाहेर हो त्यो सब त्यहाँको नाटक छैन अनि हाम्रो मम्मीको पछाडि मुक्ति दया भन्ने एकजना मुक्तिदयाको डिरेक्टर छ क्या एकजना ऱ्यापको डिरेक्टर साथी छ मेन हिरो चाहिँ त्यो हो सम्राट सिंह भन्ने ओके दाई ओके सो थ्याङ्क यू भेरी मच गाइस आफ्नो कुराहरू पिवाल सो मार्फत खुलेर राखिदिनु भयो थ्याङ्क यू भेरी मच र आई होप जिबको करियर अझ बेटर हुन्छ एएनटिएफको पनि जुन फ्युचर प्लान्सहरू छ बेस्ट विसेस तपाईँहरूलाई र यो कन्ट्रोभर्सी चाँडै अन्त्य होस् हामी पनि त्यही नै चाहन्छौँ थ्याङ्क यू भेरी मच धन्यवाद थ्याङ्क यू